नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ, र भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला। नेपाल क्रिकेट टिमले अहिले ग्लोबल क्वालिफायर्समा खेलिरहेको छ विश्वकप छनौट, र विश्वकप छनौटमा नेपाल क्रिकेट टिमले एक जित निकाल्न सकेको छ भने दुई खेलमा भने पराजित हुन पुगेको छ। अब नेपाल क्रिकेट टिमले सुपर सिक्समा पुग्नको लागि के गर्नुपर्छ र कुन कुन टिमसँग खेल्न बाँकी रहेको छ, र सुपर सिक्समा पुग्नको लागि अब नेपाल र नेदरल्यान्ड्सको कडा टक्कर हुनेवाला छ, र नेपाल क्रिकेट टिम र नेदरल्यान्ड्स दुईवटै सेम पोजिसनमा रहेका छन् गर या मरको अवस्थामा, यसको बारेमा आज अपडेट रहनेछ र जानकारी पनि रहनेछ। नेपाल क्रिकेट टिम कसरी सुपर सिक्समा पुग्न सक्नेछ भन्ने बारेमा पनि कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र एक लाइक जरुर गरिदिनुहोला। नेपालले आइसिसी विश्वकप छनौटमा अन्तिम खेलमा शनिबार नेदरल्यान्ड्सलाई पराजित गरेर सुपर सिक्समा पुग्ने लगभग पक्का पक्की बनेको छ। नेपाल पहिलो खेलमा जिम्बाब्वेसँग 8 विकेट र तेस्रो खेलमा वेस्टइन्डिजसँग 101 रनको फ्राकिलो अन्तरले पराजित हुन पुग्यो। अमेरिकालाई भने नेपालले 6 विकेटले हराएको थियो। नेपाल 3 खेलमा 2 हार र 1 जितका साथ 2 अङ्कका साथ चौथो स्थानमा अहिले रहेको छ। समूहमा अमेरिका सुरुवाती 3 हारका साथ समूह चरणबाट बाहिरिने प्रतियोगिताको पहिलो टोली बनेको छ भने जिम्बाब्वे र वेस्टइन्डिज लगातार दोस्रो जितका साथ सुपर सिक्समा स्थान बनाउन औपचारिकतामा मात्रै बाँकी रहेका छन्। अब तेस्रो टोलीको रूपमा नेपाल र नेदरल्यान्ड्स मध्ये एक टोली सुपर सिक्समा पुग्ने लगभग पक्का जस्तै देखिन्छ। नेदरल्यान्ड्स पहिलो खेलमा जिम्बाब्वेसँग 6 विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा अमेरिकालाई 5 विकेटले पराजित गरेको थियो। नेपालले नेदरल्यान्ड्सलाई हराउँदा 4 अङ्क हुन्छ भने सुपर सिक्समा पुग्न त्यो 4 अङ्क नै पर्याप्त हुन सक्ने देखिन्छ। नेपाल 4 अङ्कका साथ सुपर सिक्स खेल्न अन्तिम खेलमा नेदरल्यान्ड्सले सोमबार वेस्टइन्डिजसँग हार्नुपर्ने पनि हुन्छ। यदि नेदरल्यान्ड्सले अप्रत्याशित नतिजाका साथ वेस्टइन्डिजलाई हराएमा भने समान 4 अङ्क हुनेछ र यो अवस्थामा नेट रन रेटमा भर पर्ने पनि देखिन्छ। नेपालको नेट रन रेट -0.638 र नेदरल्यान्ड्सको -0.167 छ। यस अर्थमा पनि नेपालभन्दा अगाडि नेदरल्यान्ड्स पनि रहेको छ दर्शक महानुभावहरू। त्यसो त अब सिधा भन्नुपर्दा नेपाल क्रिकेट टिमले नेदरल्यान्ड्सलाई जसरी भए पनि हराउनु नै पर्ने हुन्छ, किनकि गर या मरको अवस्थामा रहेको छ नेपाल क्रिकेट टिमले। जसरी भए पनि नेदरल्यान्ड्सलाई हराएमा अवश्य पनि सुपर सिक्सको यात्रा पक्कै पनि कायम गर्न सक्नेछ, र यदि नेदरल्यान्ड्सले अप्रत्याशित नतिजा निकाल्दै वेस्टइन्डिजमाथि जित निकाल्छ भने फेरि नेपालको सम्भावना लगभग समाप्त भयो भन्दा फरक नपर्ला। अङ्क तालिकाको बारेमा कुराकानी गरौँ। समूह एमा वेस्टइन्डिज 2 खेलमा 4 अङ्कका साथ शीर्ष स्थानमा छ भने जिम्बाब्वे 2 खेलमा 4 अङ्क भए पनि नेट रन रेटका कारण दोस्रो स्थानमा छ। नेदरल्यान्ड्स 2 खेलमा 1 जित र 1 हारका साथ 2 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। नेपाल 3 खेलमा 2 हार र 1 जितका साथ 2 अङ्कका साथ चौथो स्थानमा रहेको छ भने अमेरिका 3 खेलमा पराजित हुँदै ग्रुप स्टेजबाट नै बाहिरिएको छ। समूह बीमा ओमान 2 खेलमा 4 अङ्कका साथ शीर्ष स्थानमा छ भने श्रीलङ्का र स्कटल्यान्ड सुरुवाती खेलमा जितका साथ समान 2 अङ्क भए पनि नेट रन रेटका कारण दोस्रो र तेस्रो स्थानमा छन्। आयरल्यान्ड दुवै खेलमा हारका साथ चौथो स्थानमा छ भने युए पनि दुवै खेलमा हारको साथ पुछारमा रहेको छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले नेदरल्यान्ड्सलाई हराउँदै सुपर सिक्समा स्थान बनाउन सक्ला, तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला, र नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्नुहोला, र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। के नेपाल क्रिकेट टिम सुपर सिक्समा पुग्न सक्ला, नेदरल्यान्ड्स विरुद्ध उत्कृष्ट जित निकाल्न सक्ला, तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला, र त्यस्तै गरी नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक लेख्न पनि नबिर्सिनु होला, र जितको लागि शुभकामना पनि दिनुहोला।